नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दरबार हत्याकाण्डका सन्दर्भमा दिनुभएको अभिव्यक्ति यति बेला चर्चा र विवादको केन्द्रमा छ धेरैले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो समयमा आएर दरबार हत्याकाण्डका सन्दर्भमा किन त्यस्तो अभिव्यक्ति सार्वजनिक गर्नुभयो होला भनेर सोधिरहेका छन् उहाँले राजधानीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै भन्नुभयो कि दरबार हत्याकाण्ड तात्कालीन राजा वीरेन्द्रका आफन्तैले गरे र त्यसको दोष चाहिँ उनका छोराको थाप्लोमा हालिदिए एमाले अध्यक्ष केपी शर्मा ओलीले इङ्गित गरेको त्यो आफन्त भनेको चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह हो भनेर केहीले भनिरहेका छन् र सम्भवतः नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको सङ्केत त्यो हो तर देशको दुई पटक प्रधानमन्त्री भइसकेको व्यक्ति जसले आफू सत्ताबाट बाहिर रहेको यो अवस्थामा किन पूर्व राजा ज्ञानेन्द्र शाहप्रति घुमाउरो रूपमा यति गम्भीर आरोप लगाउनु भएको होला यति बेला यो आरोप लगाउनु पर्ने र यो विषय उठाउनु पर्ने त्यस्तो के अवस्था सृजना भयो होला हामी आजको यो कार्यक्रममा विशेष गरी यही विषय र अन्य समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक राजेन्द्र पाठक उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई हस् धन्यवाद आराम हुनुहुन्छ एकदम ठिक छ तपाईँहरूलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले यो दरबार हत्याकाण्डको विषय यति बेला आएर उठाउनु भयो र घुमाउरो रूपमा यसको दोष पूर्व राजा ज्ञानेन्द्र शाह उहाँको परिवारमाथि उहाँले लगाएको भनेर केहीले भनिरहेका छन् तपाईँले चाहिँ उहाँको त्यो अभिव्यक्तिलाई कसरी हेरिरहनु भएको छ हस् प्रश्नको लागि धन्यवाद <coughs> मेरो विचारमा मेरो अन्तर्दृष्टिले देखेको एउटा नेता केपी शर्मा ओली एउटा शालीन मान्छे अध्ययनशील मान्छे बौद्धिक नेता सर्टिफिकेटको भारी उहाँसँग छैन होला तर उहाँसँग धेरै ज्ञान नलेज छ त यस्तो कुरा भन्नुहुन्छ भन्ने होला भन्नुहुन्छ होला जस्तो मलाई लागेको थिएन पूर्व राजा ज्ञानेन्द्र भनिहाल्नु तपाईँले महारा धिराज ज्ञानेन्द्रले यो गणतन्त्रलाई आफ्नो शासन सत्ता सम्पूर्ण जिम्मा लगाएर यो जनताको नासो तपाईँहरू सम्पूर्ण रूपमा जिम्मा लिनुहोस् भनेर बाहिरिँदै गर्दा यो देशमा गणतन्त्र आएको हो त्यो कुरा धेरै नेताहरूले स्वीकारिसक्नु भएको छ एमालेकै नेताहरू पनि स्वीकार्नुहुन्छ र कङ्ग्रेसका नेताहरूले भनि पनि सक्नु भएको छ चन्द्र भण्डारीले त धेरैचोटि भनिसक्नु mm -hmm. हो, हो mm -hmm. यो कुरा किन भन्दा राजा ज्ञानेन्द्र यदि तयार हुँदैन थियो भने यति सजिलै गणतन्त्र आउँदैन थियो भनेर थुप्रै नेताहरूले भनिसक्नु भएको छ मेरो दृष्टिकोणमा राजा ज्ञानेन्द्रलाई यो खालको अभिव्यक्ति दिएर राजा ज्ञानेन्द्रको उहाँहरूले उहाँहरूले हुनसक्छ उहाँको मकसद सही होला अथवा गलतै रहेछ भने पनि उहाँले चाहिँ नि विवादमा ल्याएर राजा ज्ञानेन्द्रको स्तरहीन अथवा अथवाहीनता देखाउन खोज्नुभएको हो कि अथवा उहाँको हाइटलाई घटाउन खोज्नुभएको हो कि उहाँप्रतिको जनताको सम्मानलाई घटाउनु खोज्नुभएको हो कि त्यो चाहिँ उहाँले जान्ने कुरा हो <laughs> तर मेरो बुझाइमा के छ भने राजा ज्ञानेन्द्रको हाइट अहिलेको कुनै पनि नेताहरूले नै बढाइदिएको अहिलेका सम् <laughs> जो जो जुन झन् काङ्ग्रेस एमआलए माओवादी आदि नेतृत्वमा बस्नेहरूले नै राजा ज्ञानेन्द्रको हाइट र महत्त्वलाई वृद्धि गरिराखेका छन् बढाइदिइराखेका छन् किन भन्दा कुनै दिन गणतन्त्र आइसकेपछि यो देशको मुहार अर्कै हुन्छ अलग्गै हुन्छ राजाहरू भनेको देशका शोषक हुन् सामन्त हुन् तिनले चाहिने एउटा तिनीहरू सेतो हात्ती हुन् पालिरहनु परेको छ जनताको सारा चाहिने ढुक्टीबाट चाहिने निकालेर तिनलाई पालिरहनु पर्या छ भन्ने खालको अभिव्यक्तिका कारणले गणतन्त्रलाई एउटा सहज भूमिका निर्माण गरेको हो त्यो सहज भूमिका निर्माण भइसकेपछि यी नेताहरूले जो जो नेताहरू चाहिँ नि राजाको स्थानमा र राजा रहने स्थानमा बसी ती सबैको क्रियाकलापले पनि के कुरा प्रष्ट भइसकेको छ भने राजा एउटा राजालाई फालेर हजारौँ हजार राजा, रा, अजार राजा निर्माण गर्ने एउटा व्यवस्था रहेछ गणतन्त्र भन्ने कुरो परमाणेन्ट भइसकेको अवस्था हो यति बेला यति <laughs> बेला जनताको हरेक जनताको दिलमा मुटुमा मनमा चाहिँ यही कुरो बसेको छ यसमा कुनै शङ्का छैन कुनै होला कोही अब अब खाइपाएका कार्यकर्ता नेतृत्वमा रहने भोलि भागमा कुनै नेतृत्व पर्ला भन्ने सोच्नेहरूले अलग ऊ गर्लान् सोच राख्लान् तर तपाईँ हामी जस्तो भुइँ जनताले बुझ्ने कुरा चाहिँ यही नै हो किनभने अब यस्तो बेलामा राजालाई अलिकति कन्सपिरेसी थ्योरी अन्तर्गत कतै न कतै चाहिँ विवादमा मुसिदिनु पायो भने अथवा केही न केही विवादित बनाइदिनु पायो भने केही न केही के के चाहिँ राजाको कदलाई घटाइदिनु पायो भने उहाँको विश्वसनीयतालाई घटाइदिनु पायो भने कतै फेरि पनि अब चाहिँ नि अस्ति योभन्दा अगाडि यो हिउँद महिनामा गरेको जस्तो अभिनन्दन देशभरि नै अभिनन्दन गर्न थाल्यो भने त सतहत्तरवटा जिल्लामा अभिनन्दन गर्न थाल्यो भने त भोलि औचित्य औचित्यहीन भएर जान्छ नि गणतन्त्रवादी नेताहरू त त्यो पनि हुनसक्छ फेरि अर्को कुरा म केपी शर्मा ओलीलाई तपाईँकै मिडियाबाट के पनि भन्न चाहन्छु भने ठिक छ उहाँ एउटा विद्वान नेता एउटा स्वया स्व अध्ययन गर्ने असाध्य बौद्धिक स्तरको नेता मेरो विचारमा त उहाँले त्यो लेभलमा ओर्लिएर कुरा गर्नु हुँदैन थियो यदि कुरा गरिसकेपछि ठिकै छ नि त राजालाई पूर्व के अरे राजा वीरेन्द्रको परिवारको हत्या राजाको आफन्त नातेदारले गरेको हो भने नाते को नातेदारले गरेको हो त प्रश्न बनाइदिनु भयो हुन्थ्यो नि उहाँले भएको सङ्केत चाहिँ ज्ञानेन्द्र शाहमा थियो होइन तपाईँको पनि बुझायो गर्नुभएको सङ्केत चाहिँ हामी सबै उहाँले नाम चाहिँ तोक्नु भएन तर धेरैले चाहिँ यो भनेर अब एउटा साङ्गेतिक कुरा गरिसकेपछि एउटा अनुमान श्रमणको कुरा हो तपाईँ हामी सबैले गर्ने कुराहरू अनुमान श्रमणको कुरा हो हुनसक्छ उहाँले राजा ज्ञानेन्द्रलाई नै भन्न खोजेको पनि हुनसक्छ अथवा एबिसी कसैलाई भन्न खोजेको हुनसक्छ अब उहाँ यत्रो देशको शासन सत्ता सम्हालेर बसेको मान्छे त्यसपछि पनि उहाँ दुईचोटि प्रधानमन्त्री हुनुभयो दुई दुईचोटि प्रधानमन्त्री भइसक्दै गर्दाखेरिमा उहाँले यो देशमा यत्रो चाहिँ नि राजा राजदरबारमा त्यत्रो म्यासेकर हुँदाखेरिमा त्यत्रो हत्याकाण्ड हुँदाखेरिमा त्यस विषयमा छानबिन गरेर चाहिँ त्यसको निचोड निकाल्ने जिम्मा उहाँको होइन तर उहाँले दिपेन्द्र शाहले चाहिँ होइन भन्ने कुरा चाहिँ भन्नुभयो भलै ठिकै छ होइन उहाँले त्यो चाहिँ भन्नुभयो होइन यसलाई यसरी भन्न सकियो उहाँको उहाँको त्यो शब्दको अर्थ होइन छोरालाई दोष थोपरे परे होइन यताबाट यसरी घुमाएर हान्छ त पेस्तोल भनेर उहाँले जसरी त्यो एक्टिङ पनि गर्नुभएको छ कि होइन यो हेर्दाखेरि दिपेन्द्रले होइन भन्ने उहाँको भनाइ र भने अरू जो आफन्त भनेर उहाँले भनिराख्नु भएको छ त्यो आफन्त को हो त होइन देशको दुई दुई पटक प्रधानमन्त्री भइसकेका व्यक्तिले भनिदिनु पर्यो भन्ने कुरा तपाईँको एकदम यसमा कुनै शङ्कै छैन जस्तो त्यति बेला पनि कताबाट गोली हान्यो कताबाट गोली चढ्यो कसरी चल्यो यी आदि कुराहरू संश्लेषण विश्लेषण गर्ने काम त राजा ज्ञानेन्द्रले गरे होइन त्यति बेला उहाँ राजा हुँदै गर्दा उहाँले गरे पनि होइन त्यति बेलाकै सरकारले गरेको प्रधानमन्त्री सिस्टम थियो प्रधानमन्त्रीले सबै कुरा गर्न पाउनुहुन्थ्यो त्यति बेला पनि त्यो स्टेटले गरेको दिएको ऊ हो नि त त्यो के अरे त्यो व्याख्या विश्लेषण हो नि त होइन अहिले ठिकै छ त्यति बेलाको स्टेटले गरेको चाहिँ राज्यले गरेको व्याख्या विश्लेषण उहाँलाई मन परेन चित्त बुझेन उहाँलाई चित्त दुखाइ थियो किन एउटा सालिन राजा एउटा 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 ऐतिहासिक घरानाको चाहिँ अन्त्य भयो त्यो पनि एउटा सामान्य मान्छे मारिएको भए पनि खोजबिन गर्नुपर्नेमा राज्यले त त्यत्रो लेभलको मान्छे मारिँदा त खोजबिन गर्नुपर्ने हो नि त उहाँ त खोजबिन गर्ने निकायमै हुनुहुन्थ्यो नि त त्यो निकायमा हुँदाखेरिमा चाहिँ उहाँले किन तोक्न सक्नु भएन अहिले पनि त तोके हुन्छ नि अहिले पनि किन तोक्नु सक्नु भएन यस्तो किसिमको हेर्नुहोस् यस्तो किसिमको कन्सपिरेसी थ्योरीलाई लिएर नेपालका कम्युनिस्ट लगायतका नेतृत्वमा बस्ने कम्युनिस्टले मात्रै भन्दिनँ यी बेला त अहिले कङ्ग्रेसहरू पनि अरू दक्षिणपन्थी दलहरू पनि त्यही थ्योरी अन्तर्गत चलिरहेका छन् त्यो भ्रम सिर्जना गरिदिने समाजमा जनतालाई भ्रम सिर्जना गरिदिने भ्रम छरिदिने यो हो कि त्यो हो कि ऊ हो कि केही पनि कुरा क्लियर नगर्ने जस्तो गिर्जाप्रसादले भन्नुहुन्थ्यो नि बेला बेलामा ग्रान्ड डिजाइन ग्रान्ड डिजाइन के थियो त उहाँले मृत्युको मुखमा पुग्ने बेलासम्म उहाँले ग्रान्ड डिजाइन खोल्नु भएन तर जिन्दगीभरि उहाँले ग्रान्ड डिजाइन जपिरहनुभयो भनेपछि यस्तो किसिमको कन्सपिरेसी थियो प्रयोग गरेर चाहिँ नि सत्तामा जाने शक्ति बढाउने शासन सत्तामा जाने त्यसपछि आएर आफ्नो दललाई माथि पुर्याउने र आफू सधैँ त्यही ठाउँमा हाबिरहने परम्परा निर्माण भएको छ अब यस्तो कुराहरू जनताले पत्याउँदैन हेर्नुहोस् ती डिक्लेयर गर्नु सक्नु पऱ्यो होइन आफू ठिक म रहँदा होइन भने यस्ता कुरा यस्ता गलत कुराहरू यस्ता कन्सपिरेसी थियो युज गरेर त्यो चाहिँ सङ्क्रमण जस्तो जनताको चाहिँ दिमागमा सङ्क्रमण यस्ता कुरा गरेर केले प्रेरित गरिरह होला उहाँहरूलाई के होला यसको उहाँहरू एउटा यस्तो माइन्ड सेटअपमा हुनुहुन्छ कि यस्ता किसिमको भ्रम फैलाइदिइसकेपछि जनता हामीतिर हुन्छ हाम्रो पक्षमा हुन्छ र मलाई चाहिँ के लागिरहेको छ यति यति बेला नि उहाँले यो कुरा गरिसकेपछि या प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि ज्ञानेन्द्र शाहलाई चेतावनी फरक ढङ्गले जो दिइरहनु भएको छ विशेष गरी केपी शर्मा ओली नेकपा एमालेका अध्यक्षले चाहिँ राजा ज्ञानेन्द्र शाहका प्रति अलि आक्रोशका ती आवाजहरू धेरै निकालिरहनु भएको छ होइन यी आक्रोशका आवाजहरू निकाल्दै गर्दा नि राजा ज्ञानेन्द्र शाहको त्यो ओज घटिरहेको होला या केपी शर्मा ओलीको ओज घटिरहेको होला या केपी शर्मा ओली पपुलर बन्दै गइरहनु भएको होला या ज्ञानेन्द्र शाह पपुलर बन्दै गइरहनु भएको होला के चाहिँ होला त्यो बेला हेर्नुहोस् ज्ञानेन्द्र शाहको ओज यति बेला घट्थ्यो जति बेला गणतन्त्र प्राप्त भइसकेपछि यो देशको नेतृत्वमा बस्ने केपी शर्मा ओली लगायत प्रचण्ड लगायत शेरबहादुर लगायत आदि इत्यादि नेतृत्वले चाहिँ यो देशको नेतालाई यो देशको चाहिँ जनतालाई केन्द्रमा राखेर देशलाई केन्द्रमा राखेर देशको सार्वभौम सत्तालाई केन्द्रमा राखेर देशको अखण्डतालाई केन्द्रमा राखेर र सम्पूर्ण सिङ्गो देशलाई जननी जन्मभूमि च स्वर्गादवी गरिएसी भने जस्तै केन्द्रमा राखेर चाहिँ काम गर्न सक्नुभएको भए र त्यसको परिणाम चाहिँ नि चाहिँ अहिले जनताले भोग्न पाएको भए राजा ज्ञानेन्द्रको ओज तपाईँले भने जस्तै घट्न सक्थ्यो यो कारणले राजा ज्ञानेन्द्रको ओज बढिराखेको छ कि कि यिनै नेताहरूले आज अठार सोह्र सत्र अठार वर्षको गणतन्त्र गणतन्त्रको अभ्यासमा पनि केही पनि गर्न नसकेको उल्टो देशै कोल्याप्स हुन्छ कि भन्ने अवस्थामा पुग्ने वातावरण भइरहेको अवस्थामा राजा ज्ञानेन्द्रको त ओज यसै पनि बढिराखेकै छ नि जनताले नेत्र वा वाही किन गर्थे त नेता हिँड्दा दुनियाँ सेक्युरिटी लिएर हिँड्नुपर्छ अगाडि पछाडि जाम साइरन बजाउँदै हिँड्नुपर्छ होइन अब सेक्युरिटी प्लस भइकन पनि आफ्नै कार्यकर्तालाई पनि सेक्युरिटी जस्तो बनाएर हिँडिहाल्छन् होइन भनेपछि यस्तो गर्नुपर्ने त राजा ज्ञानेन्द्र त तपाईँ हामी जस्तै भुइँ जनता भइरहनु भएको छ त अहिले तुरन्तै उहाँको अगाडि पछाडि त्यो लाखौँ जनता ओहिरिनुको पछाडि के त के कारण हो त यसैमा तुलनात्मक रूपमा केपी शर्मा ओली राजा ज्ञानेन्द्र शाह र उहाँको परिवारमाथि बढी खनेन भएको छ उहाँका अभिव्यक्तिहरू बढी नै छन् होइन अरूको तुलनामा हो पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवालले त खासै यो विषयमा बोलेको सुनिएको छैन अन्य नेताहरूको पनि त्यस्तो सुनिएको छैन यो विषयमा अलि बोल्ने भनेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नै हो र दुईजना नेताको तुलना गर्दा केपी शर्मा ओलीले चाहिँ बढी बोलिरहनु भएको छ यो विषयमा धेरै बोलिरहनु भएको छ भनौँ न बढी भन्दा नि धेरै बोलिरहनु भएको छ यो चाहिँ के होला केपी शर्मा ओलीले नै यो विषयमा ज्यादा बोलिरहनुको कारण चाहिँ के होला तपाईँ अब तपाईँ पत्रकार महोदयले धेरै कुरा खोतल्दै हुनुहुन्छ जस्तो मलाई फिल भयो कि म पनि एउटा अनुमानित कुरा गर्न सक्छु तपाईँ मिडियामा कि केपी शर्मा ओली लगायत प्रचण्ड लगायत यो कम्युनिस्ट पार्टीका नेतृत्वहरूमा चाहिँ के खालको एउटा चाहिँ धङधङी छ भने हिजो दरबारले सिर्जना गरेको हो कम्युनिस्टहरूलाई कम्युनिस्टलाई जन्माउने हुर्काउने बढाउने पढाउने ठाउँमा पुर्याउने सबै काम दरबारले गरेको त्यो मलजल दरबारले गरेको हो त्यसमा प्रमाणित छ धेरै कुराहरू प्रमाणित छ अब उनीहरूलाई के पनि हुनसक्छ भने अब राजाको क्रेज बिस्तारै वृद्धि हुँदै जाँदा अब कसले चाहिँ राजालाई चाहिँ संरक्षण दिनेतर्फ जाने त अथवा राजाको चाहिँ नि लबिङमा को, को जाने त भनेर एउटा किसिमको उनीहरूको बिचको तछाड मछाड द्वन्द्व भएको पनि हुनसक्छ एउटा अनुमानित कुरा एउटा अनुमानित कुरा यो शत प्रतिशत सही हो भन्न त सकिँदैन अब यस्ता किसिमको उनीहरूको गतिविधिले किन भन्दा कहिले माओवादीले चाहिँ नि त्यो किसिमको सोच बनाएर चाहिँ अगाडि बढिराखेको छ कहिले हिमालय बढिराखेको छ कहिले कुन कम्युनिस्ट बढिरहेको छ कहिले कुन कम्युनिस्ट बढिरहेको छ बिचै यो किसिमको प्रतिस्पर्धा हुनुको पछाडि यो पनि हुनसक्छ किन भन्दा राजाको वस्तो बढिराखेको छ राजाको क्रेज पनि बढिराखेको छ जनताले राजै भयो हुन्थ्यो भने थुप्रै जनता भइसकेका छन् यसमा कुनै शङ्का छैन तिन करोड जनतामा अहिले चाहिँ नि यति बेलै चाहिँ नि जन्मसङ्ग्रह गर्ने हो भने यति बेलै यही बर्खा मासमै यही साउन महिनामै जन्मसङ्ग्रह तोकेर गर्ने हो भने पनि राजाकै पक्षमा चाहिँ नि पल्लाभारी हुन्छ यसमा कुनै शङ्कै छैन दुईजना नेतामा केपी शर्मा ओली चाहिँ यो विषयमा धेरै बोल्नुको कारण भनेको चाहिँ राजासँग नजिक हुने बाटो यो हुनसक्छ भन्ने हो तपाईँको त्यो आशय त्यस्तो होइन त्यो पनि हुनसक्छ अब तपाईँले भने यस्तै राजासँग नजिक हुनको लागि अलिकति विरोध गर्छन् नि मान्छेहरूले कुनै कुनै मान्छेहरूले बढी विरोध गर्यो भनेदेखि अब त्यो त्यसले त्यसलाई अलिकति केही अपुग अभाव केही भएर मसँग एट्याचमेन्ट अथवा कमजोर भएर पो हो कि ए बोलाउनु त्यसलाई अब सँगै रहँ केही केही कुरा हो बुझौँ न भन्न पनि सक्छ कहिले कहिले यस्तो हुन्छ नि शक्ति केन्द्रहरूबाट त त्यस्ता कुराहरू नेगोसिएसन गर्नेतिर जान्छन् नि जस्तो हिजो प्रचण्ड चाहिँ नि सरकारमा आउनुभन्दा अगाडि केपी शर्माको ओलीको चाहिँ नि एक घन्टा अगाडि कटाक्ष गरेको एक घन्टा पछाडि त बार्दलीमै थिए सँगै त्यस्तो पनि हुनसक्छ कतै त्यो ठाउँ खोजेको स्पेस खोजेको पनि हुनसक्छ तपाईँले भने जस्तै अब एउटा यो पाटो भयो अर्को के अर्को एउटा पाटो चाहिँ के पनि हुनसक्छ भने अब केपी शर्मा उसले यो शङ्का पनि हुनसक्छ कि कुनै दिन चाहिँ प्रचण्ड त अहिले त धर्म राखेको अवस्था छ किन भन्दा उन तेस्रो पार्टीमा छन् भोलिको पनि भविष्य त्यस्तो सुनिश्चित त छैन केही पनि अहिले अलिकति चाहिँ नि ताउमाउर केही गरेका छन् हुन त सरकारमा गइसकेपछि गृहमन्त्री प्रधानमन्त्री भएर केही ताउोमाउर गरे जस्तो त देखिन्छ होइन त्यो ताउोमाउरले उचित स्थान प्राप्त गर्न सक्यो भने उचित गन्तव्य प्राप्त गर्न सक्यो भने त यसै पनि क्रेज बढ्ला उनीहरूको यसले उचित गन्तव्य प्राप्त गर्न सकेन भने त क्रेज बढ्नेवाला छैन अनि कहीँ कतै एउटा क्रेज भएको चाहिँ नि अब चाहिँ नि एउटा शक्ति केन्द्रसँग जोडिँदै गर्दा जोडिँदा त फेरि भोलिको भविष्य चाहिँ सुनिश्चित हुन्छ कि भनेर चाहिँ कुनै शक्ति लागेको पनि त हुनसक्छ नि, नि अब त्यसमा चाहिँ प्रतिस्पर्धात्मक हिसाब किताबले बढी चाहिँ नि क्रिटिसाइज गर्ने काम केपी शर्मा ओली गरेर आउनुसक्छ अब बढी अलिकति अब मुफट हुनुहुन्छ नि त केपी शर्मा ओली त केही कुरा देख्यो भने प्याच चाहिँ बोलिदिइहाल्नुहुन्छ होइन हुन त उहाँ एकदम विद्वान नेता पनि हो मैले भनिसकेँ योभन्दा अगाडि नै किन भन्दा उहाँको हरेक बौद्धिकता उहाँको हरेक विषयप्रतिको एउटा लजिक हेर्दा चाहिँ बडा बौद्धिक मान्छे जस्तो लाग्छ मेरो विचारमा है मेरो पर्सनल भिजनमा चाहिँ तर उहाँले गरेको क्रियाकलाप चाहिँ अलिक त्यो सुहाउँदो भएन त्यो सुहाउँदो भएन यसरी यति धेरै तल्लो स्तरमा उठेर यो क्रिटिसाइज गर्ने राम्रो पनि होइन किन भन्दा आफै एउटै स्टेट भएर बसिसकेको मान्छेले चाहिँ नि अहिले आएर चाहिँ नि फेरि त्यस्ता पुराना विषयहरूलाई कोट्याएर यो चाहिँ नहुनसक्छ अथवा यो हुनसक्छ त्यो हुनसक्छ आदि कुरा गरेर चाहिँ नि फेरि आफूले आफैलाई नै त्यो द्वन्द्वमा पार्ने अथवा आफैले बोलेका कुराहरूलाई चाहिँ नि शङ्कास्पद हिसाब किताबले हेर्नुपर्ने वातावरण निर्माण गर्नु त राम्रो कुरो हो कतिपय यति बेला राज संस्था फर्काने त्यो आधारहरू धेरै तयार भइसक्यो त्यो भएर नेताहरूको छटपट्टि सुरुवा हो भनेर भन्छन् त्यस्तो हो होइन यसमा त यसमा त धेरै कुराहरू तपाईँले अहिले यो भनेको यो क्वेसनले धेरै तुक राख्छ किन भन्दा राज संस्था यो कारणले फर्किने सम्भावना बढेको हो, हो ता ता कि त्यो कुनै राजाको कारणले होइन र जनताको कारणले पनि होइन यिनी नेताहरूको क्रियाकलापले मैले अघि भनिसकेको छु किन भन्दा गणतन्त्र आइसकेपछि एक्सपेक्टेसन धेरै थियो जनताको के हुन्छ कि भन्ने एक्सपेक्टेसन थियो स्वयं राजाले पनि ठुलै एक्सपेक्ट गरेकै हुन् किन भन्दा न तपाईँहरू जस्तै पत्रकारलाई ल्याएर राखेर एउटा चेयरमा बसेर राजाले त अब स्वाभिवेकी हिसाबले चाहिने पुरै राज राजमुकुर र राजदण्ड तपाईँहरूको जनताको नासोमै तपाईँहरूलाई जिम्मा लगायो भनेर त तपाईँहरू जस्तै मिडियाबाट अगाडिबाट बसेर जिम्मा लगाएर जानुभएको हो यदि राजाले चाहेको भए त रक्तपात पनि त हुन सक्थ्यो नि होइन र होइन राजा ज्ञानेन्द्रले ल्याइदिएको हो नि यो गणतन्त्र त तर यो गणतन्त्रले केही गर्न सकेपछि त भोलि गएर राजा ज्ञानेन्द्रलाई त त्यही जनताले बोलाउन सक्छ नि त बोलाउन सक्दैन नि त बोलाइ पनि जान्छ नि त अहिले भनी पनि आएको नि त त्यसपछि सम्भावना त त्यतिकै बढिराखेकै देखिन्छ ती अब हेर्नुहोस् न गा गाउँ गाउँमा जाँदाखेरिमा अब पाहाड पाहाडमा जाँदाखेरिमा तराईको जाने जिल्लाहरूमा विकट जिल्लाहरूमा जाँदाखेरिमा पनि त अब राजाको क्रेज त कम देखिँदैन हेर्दा त तिनै जनताले भोट दिएर आएका नेताहरू हुन् यिनीहरू पनि तिनीहरू अर्को नेता हो जस्तो यो बिचमा ललिता निवास प्रकरण त्यो सतहमा आयो होइन नक्कली भुटानी शरणार्थी प्रकरण अहिले सुन प्रकरण यिनी यस्ता प्रकरणहरू जो सतहमा आइरहँदा नि यहाँबाट त्यो विषयान्तर गर्नका लागि बारम्बार कोट्याउने भनेको चाहिँ त्यही दरबार हत्याकाण्ड त्यो कोट्याइसकेपछि अनि यसमा बहस हुन्छ यसमा चा, छलफल हुन्छ फलानाले के भनेको ढिस्कानाले के भनेको भनेर हामी जस्ता मिडियाकर्मीहरूले यहाँहरू जस्ता व्यक्तिहरूसँग कुरा गर्छौँ र त्यो विषयान्तर गर्नका लागि चाहिँ यो कोट्याउने काम उनीहरूले गरिरहेछन् भन्नेहरू पनि छन् तपाईँलाई त्यस्तो लाग्छ होइन लाग बेला लाग बेलामा बेला कन्सपिरेसी थ्योरीको प्रब्लमै त्यही हो कि विषयान्तर गर्नको लागि जनताको दिमाग डाइभर्ट गर्नको लागि मन डाइभर्ट गर्नको लागि तपाईँहरू जस्तो मिडियाकै विचार डाइभर्ट गर्नको लागि हामीहरू जस्तोको विचारलाई पनि डाइभर्ट गर्नको लागि यो पनि हुनसक्छ तर त्यस्तो हुन सम्भव छैन त्यो त्यस्तो त्यो कुराहरू अब यो कुराहरू धेरै पुरानो भइसक्यो योहरूको थ्योरी एकदम पुरानो भइसक्यो यो अब यसले कुनै केही परिणाम ल्याउनेवाला छैन hmm. किनभने यदि अहिलेको सरकारले गृहमन्त्रीले प्रधानमन्त्रीले भनौँ न समग्र मन्त्री परिषदले चाहिँ नि यो अहिले उठाएको कुराहरू तपाईँले भने जस्तै ललिता निवास काण्ड अब चाहिँ नि त्यो जलरी काण्ड त्यसपछि आएर यो, यो के अरे भुटानी शरणार्थी काण्ड होइन लगायत अहिले ओम्नीका कुराहरू उठिराखेका छन् अहिले चाहिँ नि यो के अरे झापाको टी स्टेट Uh, mm -hmm. को कुरा निस्किरहेको छ गिरी बन्धुटी स्टेटको कुरा निस्किरहेको छ यस्ता यस्ता अब यस्ता यस्ता क्रियाकलापमा हात हालिसकेपछि त्यसलाई पूर्ण गन्तव्यसम्म पुर्याउन सकेन भने यो सरकारमा बस्नेहरूको रहनेको नि कुनै हैसियत देखिँदैन केही पनि देखिँदैन खालि यिनीहरूको विवादमा एकछिन दुई केही समय हल्लामा आउँछन् त्यसपछि जनताले पत्याउने कुरा झन् झन कमजोर भएर जान्छ पत्याउने विषय होइन विषयान्तर गर्न चाहिँ कुनै पनि हालतमा सक्दै सक्दैन प्रयास चाहिँ हो प्रयास हुन पनि प्र सक्छ प्रयास हुन पनि सक्छ तपाईँले भने जस्तो होइन तर अब मलाई के लाग्छ तपाईँको पछिल्लो प्रश्नको जवाबमा चाहिँ जस्तो उहाँहरूले अब यो गन्तव्यमा पुर्याउँछौँ हामी नपुर्याइ छोड्दैनौँ बरु सरकार छोड्छौँ अथवा हाम्रो पार्टीको जेसुकै अवस्था होस् अथवा पार्टीकै कुनै नेता परे पनि परोस् अथवा हामी नै परे पनि केही समस्या छैन स्वयं प्रधानमन्त्री नै पऱ्यो भने पनि हामी यो कुरा स्वीकारेछौँ भनेर चाहिँ नि विश्वास दिलाइरहनु भएको छ होइन का काम पनि थोरै बहुत अलिकति नभएको पनि होइन अलिकति अगाडि पनि बढेको छ तर अब जनताले पूर्ण रूपमा विश्वास जनताको विश्वास हासिल गर्नको लागि चाहिँ यो हिसाबको गतिविधिले चाहिँ हुँदैन किन भन्दा यसलाई पुरै गन्तव्यमा पुर्याएर दोहोऱ्याएर यस्ता किसिमको गतिविधि नहुने हिसाब किताबले चाहिँ तत्त ठाउँमा बसेर काम गर्नेहरू दोषीहरूमाथि चाहिँ पूर्ण रूपमा कारवाही गर्न सक्यो भने त यो सरकारले फेरि अर्को गन्तव्य हासिल गर्छ होइन भने त खालि यही हो यो पनि टालटुले हो भन्ने बाहेक अरू केही पनि जनताले पत्याउने अवस्था त रहँदै रहँदैन अब यो सुन प्रकरणका विषयमा आएँ है म यति बेला नि सरकारले सुन प्रकरणका विषयमा जसरी त्यो छानबिन अगाडि बढाइरह अनुसन्धान गरिरह भनेर भनिरहेको छ हामी कसैलाई छोड्दैनौँ भनेर भनिरहेको छ हुन त तपाईँले भन्नुभयो कि यी यस्ता विषयहरू निष्कर्षमा पुर्याएन भनेदेखि सरकार नै अलगप्रिय हुन्छ उनीहरू नै सकिन्छन् भनेर भन्नुभयो यति बेला नि गृहमन्त्री नारायण काजी श्रेष्ठले चालिरहेका कदमहरूका प्रति चाहिँ तपाईँ लामो समय पत्रकारिता पनि गरेको व्यक्ति तपाईँको यसमा धारणा चाहिँ के छ उहाँले जे गरिरहनु भएको छ ठिक गरिरहनु भएको छ या कता कता उयो हुन्छ नि चर्चाका लागि मात्रै यी कामहरू भइरहेको छ अब मैले त्यही अब यति काम गरिरहेको एउटा नेतृत्वलाई एउटा मन्त्रीलाई हामीले यति धेरै डिमोडलाइज गर्ने काम पनि नगरौँ किन भन्दा हामीले कोही कतै अवस्थामा अब राजीनामा दिनुपर्छ पनि भनेको हो किन भन्दा एउटा प्रतिपक्ष अहिले प्रतिपक्ष नभएको अवस्थामा त तपाईँ हामी मिडियाकर्मीले यस्तै विश्लेषकहरू त नि प्रतिपक्ष भनेको कि जनता नै हुन् अब स्वाभाविक हो त्यो कुरा माग गर्नु स्वाभाविक हो तर ठिकै छ उहाँले अब अहिले राजीनामा दिन्न तर म यो निष्कर्षमा पुर्याउँछु भन्नुभएको छ होइन अब निष्कर्षमा पुर्याउनको लागि धेरै लामो ऊ पनि चाहिन्छ एक्सर्साइज पनि चाहिन्छ अलिकति समय पनि लिन्छ होइन उहाँले गरेको क्रियाकलाप अहिले भइराखेको क्रियाकलाप त्यति खराब चाहिँ छैन होइन त्यति चाहिँ नि अब आलोचना गर्ने योग्य चाहिँ छैन तर काम गर्दै जाँदाखेरिमा भलै अब जस्तो अब कृष्णबहादुर महराको बाबु छोराको नाम आएको छ जस्तो त्यो इ सिगरेटको विषयमा किन लिलाम नगरेको लिलाम गरिदेऊ भनेर भन्दै गर्दाखेरिमा ई सिगरेटभित्र सुन राखेको कुराहरू पनि प्रमाणित पर, भएको छ अब उहाँहरूले भनिरहनु भएको छ कि हाम्रै पार्टीको नेता परे पनि केही छैन हामी जसरी पनि कारबाहीमा पुर्याउँछौँ भन्नुभएको छ ठिक छ हो तपाईँहरूले गन्तव्यमा पुर्याउनको लागि आफ्नै पार्टीको नेतालाई पनि मुख नहेरिकन काम गर्न सक्नुपर्छ किन भन्दा कानुन भनेको सबैका लागि समान हुन्छ प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई होइन अब चाहिँ राष्ट्र प्रमुखदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर भुइँ जनतासम्मलाई समान हुन्छ भन्ने तपाईँहरूले किसिम त्यो किसिमको आवाज दिलाउन सक्नुभयो भने तपाईँहरूको भविष्य पनि राम्रो छ होइन भने एकचोटि मन्त्री हुनुभयो ठिकै छ अर्कोचोटि मन्त्रीमा तपाईँहरू दोहोरिने अवस्था पनि छैन तपाईँको पार्टीले चुनाव जित्ने अवस्था पनि छैन किनभन्दा चुनाव त निकट भविष्यमा आइ नै हाल्छ कति नै वर्ष छ र अब साढे तिन वर्ष छ चुनाव आउनलाई चारै वर्ष छ म्याक्सिमम होइन ल चारै वर्षमा चुनाव आएछ भने पनि त चार वर्ष भने कति टाइम लाग्छ र त्यहाँमाथि यस्तो किसिमको कोलेसन गभर्मेन्ट छ हदैसम्मको कलेक्सनको छवटा सातवटा आठवटा दसवटा खुट्टा टेकेर बसेको उभिएको गभर्मेन्ट छ यस्तो गभर्मेन्ट कति दिन रहला र मध्यावधि पनि हुनु हुनसक्छ भनेपछि उहाँहरूले भोलि निकट भविष्यको चाहिने आफ्नो दलको चाहिने भविष्यलाई पनि हेरेर आफूलाई आफ्नो भविष्यलाई पनि हेरेर र राष्ट्रको भविष्यलाई पनि हेरेर काम गर्नुहुन्छ कि जस्तो चाहिँ आवास भएको छ तर काम गर्नुहुन्छ कि हुँदैन निष्कर्षमा पुग्यो भने मैले यो कुरा भन्न सकिन्छ अब ठिक छ काम गर्दै जाँदा कतिपय अवस्थामा ल ठिक छ उहाँले काम गर्दै जान्छु भनेको त तपाईँ हामी मिडिया पनि त हामी सपोर्ट गर्नै तयार छौँ नि होइन हामी विश्लेषण पनि सपोर्ट गर्न तयार छौँ नि सम्पूर्ण जनता सपोर्ट गर्न तयार छन् नि होइन जनताको सपोर्ट चाहियो भने भन्नुहोस् न मिडियाकर्मीको सपोर्ट चाहियो भने तपाईँहरू सधैँ हुनुहुन्छ विश्लेषकको सपोर्ट चाहियो भने हामी सधैँ छौँ होइन हामी नै गरौँला ग्रुमिङ जे गर्नुपर्छ तर काम चाहिँ तपाईँहरूले सम्पन्न गर्नुपर्छ किन भन्दा कसैको मुख हेर्न पाउनुहुन्न हाम्रो हाम्रो सुना चाहिँ सुन्न समात्दै नसमातेको भएदेखि राजीनामा राजीनामा भन्न पनि सुहाउँथ्यो तर कम्तीमा सुन समातियो अब त्यसलाई टेकेर अब त्यो तस्करहरूसँग पुग्नका लागि सजिलो हुने भयो तर किन यति बेला चाहिँ यो राजीनामा मागिएको होला त्यो विषयले मत्थर भएको छ प्रतिपक्षले राजीनामा माग्नु स्वाभाविक हो त्यो कुनै ठुलो कुरो होइन होइन तर राजिनामा नदिएर रा, हामी यो गन्तव्यमा पुर्याउँछौँ भनेर आफ्नो क्रियाकलापलाई अगाडि देखाउनु चाहिँ सत्तापक्षको काम हो बुझ्नु भएन अब अब अब, अब तपाईँले भन्नुभयो सुन समात्यो समाज समातिसकेपछि समात्य राजीनामा किन समाति त समातियो सुनआएको थियो यसरी पनि भनिरहेको छन् सुनआएको थियो तर त्यो समात्दै नसमातिकन कहीँ गायब भएको भएदेखि राजिनामा राजिनामा भन्न सुहाउँछ एउटा कुरो मान्छेहरूले भनिरहे अर्को कुरो एमाले जो अहिले सय केजी सुन प्रकरणमा गृहमन्त्रीको राजीनामा माग्यो नि होइन राजीनामा भन्यो तेत्तिस किलो सुन प्रकरण पनि त त्यत्तिकै त्यो कता कता हराएको बिलाएको तहो अहिलेसम्म पनि त्यो सुन कहाँ छ सा, के छ थाहा छैन होइन त्यसमा चाहिँ त्यति बेला सरकारकै के नेतृत्व केपी शर्मा ओलीले गरिराख्नु भएको थियो yes. रामबहादुर थापा गृहमन्त्री हुनुहुन्थ्यो होइन त्यति बेला उहाँलाई किन गृहमन्त्रीलाई राजीनामा गर्न लगाउनु भएन या त्यो तेत्तिस किलो सुन कहाँ छ के छ भनेर त्यो खै आजसम्म पनि बाहिर आएन भने आफू सरकारमा हुँदाखेरि चाहिँ चुपचाप अनि बाहिर हुने बित्तिकै चाहिँ राजीनामा या यो त्यो भनेर भन्नु यो कतिको राम्रो प्रश्न एकदमै राम्रो प्रश्न धन्यवाद तपाईँलाई मैले यही कुरा उठाउँदै थिएँ कि कुनै बेला आफू सत्तामा बस्दाखेरिमा आफू सत्तामा हुँदा भएका अनियमितताको विरुद्धमा तपाईँसँग नैतिकता थियो भने तपाईँले चाहिँ किन राजीनामा दिनु भएन तपाईँले पनि राजीनामा दिनुपर्थ्यो तपाईँसँग नैतिकता भएर नैतिकताको बलमा तपाईँले राजीनामा दिएको भए पो तपाईँ प्रतिपक्षमा हुँदाखेरि सत्तापक्षमा गर्ने बस्नेले गलत गर्दै गर्दा राजीनामा माग्न सुहाउँथ्यो त्यो केपी शर्मा ओलीलाई प्रश्न हो क्या यो चाहिँ उहाँलाई अहिले जस जसले राजीनामा मागिरहेछ नि त तत्तलाई चाहिँ नि त्यो प्र यो प्रश्न हो तपाईँले भनेको स्वाभाविक छ अब मेरो एउटा कुरा के छ भने अहिले तपाईँले भन्नुभएको कुरा चाहिँ अलिकति एउटा जोड्छु जस्तो यो चोटिमा सुन फेला पर्यो सुन्थ्यो कि फलाम थियो त्यो त समातेपछि मात्रै फेला हो। पऱ्यो होइन पछि त्यो गोदाममा छापा मार्दै जाँदाखेरिमा गोदाममा पनि थुप्रै त्यस्ता किसिमका ब्रेक प्याडहरू फेला परे तर के थियो भन्दाखेरिमा त्यो जुन फलाम जोडिने ठाउँमा जुन सुन जोडेर ल्याइएको थियो त्यो चाहिँ सबै उक्काएको अवस्थामा थियो भनेपछि त एक्काइसौँ पटक पनि त सुनै आएको रहेछ भन्ने त प्रमाणित त भयो नि शङ्का गर्ने ठाउँ त भयो नि प्रशस्तै भयो नि आधार त भयो नि भनेपछि त यो बाइसौँ पटकको सुनलाई मात्रै समातेर पुगेन तपाईँ यो पनि माग गर्नु पऱ्यो कि एक्काइसौँपटक योभन्दा अगाडि एक्काइसचोटि आउँदा पनि त सुनै आएको थियो बहुमूल्य धातु नै आएको थियो त्यो त स्वाभाविक हो तपाईँ हामीले पनि सामान्य विश्लेषकले पनि बुझ्ने कुरा सामान्य भुइँ जनताले पनि विश्लेषण गरेर थाहा पाउने कुरा हो नि जस्तो एक सय डेढ सय रुपियाँमा पाउने ब्रेकप्याड त भए चाहिँ कार्गो गरेर ल्याएर तपाईँ बजारमा कम्पिटिसन गरेर बेच्न सक्नुहुन्छ यदि ब्रेकप्याडै ल्याएको भए त्यो एउटा केही व्यापारीले घाटाको लागि व्यापार गर्छ र गर्दैन नि त्यो सामान्य हिसाबले पनि त्यो कुन सामान आइरहेको छ त्यो सामानको बजार मूल्य कति छ यो कार्गो गरेर ल्याउँदा यसको मूल्य कति पर्छ र त्यो मूल्यले कसरी बजार कम्पिटिसन गर्न सक्छ त्यो मूल्यको सामानले भनेर विश्लेषण गर्दाखेरिमा यो पक्कै पनि अवैध सामान हुनसक्छ अथवा बहुमूल्य चिज हुनसक्छ भन्ने कुरा त त्योभन्दा अगाडि पनि त अनुमान गरेर चाहिँ केही कुराहरू अगाडि बढाउन सकिन्थ्यो नि तर गरेनन् किन भन्दा सेटिङ थियो त्यो पूर्ण रूपमा सेटिङमा काम भइरहेको थियो होइन त्यस कारणले पनि गृह गृहमन्त्री राम के अरे नानकाजी श्रेष्ठ लगाएर प्रधानमन्त्री प्रचण्डलाई म तपाईँकै मिडियाबाट के भन्न चाहन्छु भने एक्काइसौँ पल्टभन्दा अगाडि आएको कुरालाई पनि छानबिन गरेर जसरी पनि तपाईँ गन्तव्यमा पुर्याउनुहोस् तब न तपाईँले राजीनामा नदिएको पनि भ्यालु हुन्छ महत्त्व हुन्छ होइन उनी त तपाईँले राजीनामा दिनुभएको अरू कुनै वातावरणै छैन कुनै बाटै छैन त्यस कारणले यो काम गरेर देखाइदिनुहोस् तपाईँको पछाडि थुप्रै जनता हुनेछन् तपाईँको पछाडि थुप्रै मिडिया हुनेछन् तपाईँको पछाडि हामी जस्तै विश्लेषक पनि हुन्छौँ त्यसका लागि हामी आह्वान गरौँ अब हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ यो नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक केही दिन अगाडि सकियो होइन त्यो बैठकमा महामन्त्री गगन थापाले म संसदीय दलको नेता फेर्ने कुरामा अहिले फेर पनि अडिक्छु म फेर्छु भनेर उहाँले भन्नुभयो र त्यहाँभित्र विभिन्न अरू विषयहरू पनि उठे बालकृष्ण खाँडलाई निलम्बन गर्ने या नगर्ने भन्ने विषयमा पनि त्यहाँ कुरा भयो तर अन्तत निलम्बनको त्यो विषय अगाडि बढेन होइन गगन थापाले नि अहिले शेरबहादुर देउबाका प्रति जसरी उहाँ प्रस्तुत भइरहनु भएको छ यसलाई उहाँको आँट भन्ने या कतिले यसलाई स्टन्ट भनेर पनि भनिरहेका छन् तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयलाई होइन यसमा एकदम एकदम समसामयिक प्रश्नको लागि धन्यवाद अब म यसलाई मैले देखेको चाहिँ के छ चा भने नेपाली काङ्ग्रेस पार्टी भनेको अध्यक्षात्मक प्रणालीबाट चढेको पार्टी हो त्यहाँ अध्यक्षले जे भन्नुहुन्छ हो त विवाद जुनसुकै पनि गर्न पाइन्छ होइन एउटा प्रजातान्त्रिक पार्टी भएले होला बस पहिरै होला होइन भना भन्नु होला अथवा गगन थापाले आफ्नो प्रस्ताव राख्न पाउनु होला अथवा अरू कुनै एबिसी केन्द्रीय सदस्यहरूले पनि आफ्नो प्रस्ताव राख्न पाउनु होला होइन लाइभ पनि गरेको थियो अझ त अहिले तपाईँ हामी सबैले थाहा पाउनु पनि पायौँ यो कुराहरू देख्न पनि बुझ्नु पनि पायौँ किन भन्दा काङ्ग्रेस कुन स्तरमा रहेछ काङ्ग्रेसको सोच के रहेछ काङ्ग्रेसको केन्द्रीय समितिले कुन कुन कुरामा बहस गर्दो रहेछ पद र प्रतिष्ठाको बाहेक अरू बहस गर्दो रहेछ कि रहन्छ राष्ट्रको पक्षमा जनताको पक्षमा राष्ट्रियताको पक्षमा सार्वभमताको पक्षमा अखण्डताको पक्षमा समृद्धिको पक्षमा बहस गर्दो रहेछ कि रहन्छ काङ्ग्रेस केन्द्रीय समितिमा बहस हुँदो रहेछ कि हुँदो रहेछ भन्ने पनि प्रश्न फा बाहेक प्रष्ट भयो तपाईँ हामी मिडिया पनि भयौँ होइन जनता पनि प्रष्ट भयो किन भन्दा त्यहाँ त कुनै पनि अरू प्रसङ्ग त उठ्दै उठेन खालि त्यो चाहिँ नि कसलाई अब चाहिँ ऊ के अरे मुद्दा लाग्यो त्यसलाई खारिज गर्ने कि नगर्ने त्यसको पद खारिज गर्ने कि नगर्ने अथवा यो चाहिँ संसदीय दलको नेता फेर्ने कि नफेर्ने अब अथवा त्यो नभन्दै गर्दाखेरिमा के तपाईँ केन्द्रीय अध्यक्ष केन्द्र केन्द्रीय सभापति शेरबहादुर देवालले केन्द्रीय सदस्यहरूलाई नि दास नोकरहरूलाई यस्तो हक्काइन्दो गराए पनि सुनिहाल्नुभयो होइन भनेपछि अब काङ्ग्रेस पार्टी कुन स्तरमा कहाँ कुन धरातलमा पुगेको रहेछ भन्ने पनि प्रश्न भयो गुरु घिमिरीहरूले त भनिहाल्नुभयो किनभन्दा भारदारी सभा जस्तो लाग्यो भनेर भन्नुभयो चन्द्र भण्डारीले भनिहाल्नुभयो किनभन्दा यो देशमा यो लोकतन्त्र प्रजातन्त्र आएको गणतन्त्र आएको यसैको लागि हो यस्तै क्रियाकलापको लागि हो आज काङ्ग्रेस कुन स्तरमा चाहिँ नि सेन्सिटिभ भएर काम गरिराखेको छ काङ्ग्रेस पार्टीको मिटिङभित्र के के कुरा हुनुपर्थ्यो खै के के कुरा भयो त भनेर उहाँले क्वेसन गर्नुभयो उहाँहरूकै पार्टीमा पनि दिग्गज राम्रो राम्रो मान्छेहरू पनि थुप्रै हुनुहुन्छ तर उहाँहरू बोल्न पाउनुहुन्न आफ्नो ठाउँमा छ अलग कुरा हो होला तपाईँले भने जस्तै गगन थापाले आफ्नो चाहिँ तितो फोक्न जति पनि पाउनुहुन्छ तर गगन थापाले चाहिँ म संसदीय दलको नेता फेर्छु भन्दै गर्दा फेर्न सक्नुहुन्छ कि हुँदैन भन्ने कुरा पनि अर्को प्रश्न हो नि किन भन्दा संसदीय दलको नेतामा पहिलोचोटि उहाँ उठिरहँदा त पच्चिस भोट आयो होइन पच्चिस भोट होइन <खुँण> कमसेकम शेखर कोइरालालाई त्यति बेला ओभरटेक नगरेर एकचोटि शेखर दाइलाई दिउँ भनेर उहाँले अलिकति धैर्यता गर्नुभएको भए त्योभन्दा बढी भोट त पक्कै आउँथ्यो आउँदैन थियो र आउँथ्यो नि किनभन्दा भन्दा एउटा मेच्योर नेता पनि हो शेखर कोइराला होइन अब त्यो अब चाहिँ टिमको चाहिँ नि अब जाने लिडर पनि हो होइन अब यो गगन थापाको कामहरू पनि कस्तो देखियो भनेदेखि अलिकति इमिआचीहरू देखियो क्या उहाँले गर्नुभयो दृष्टि त राम्रो हो होइन किन भन्दा पार्टीभित्र चाहिँ यस्ता किसिमको अवैध अवैध गतिविधि भइरहँदा अब चाहिँ नि अब चाहिँ नि गलत मान्छेहरूले चाहिँ बढी हाबी भएर चाहिँ नि पार्टीकै बदनाम भइरहँदा एउटा देशकै सबभन्दा पुरानो प्रजातान्त्रिक पार्टीको अब, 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 जाने, अब जाने यो बदनामलाई त हामीले पनि सहन सकेका छैनौँ होइन नहोस् भन्ने हामी पनि चाहन्छौँ तर उहाँले पार्टीभित्रै बसेर एउटा महामन्त्रीले त्यो सोच सोचाउनु पर्यो भने अलग कुरा हो तर त्यो सोच गर्दै गर्दाखेरिमा उहाँको मेच्युरिटी चाहिँ भएन क्या के गर्नु पर्थ्यो त्यो मेच्युरिटी भएन भन्नु अब उहाँले प्रस्तुत उहाँले त कहाँनिर उहाँ स्लिप भइसक्नुभयो भने जति बेला उहाँ नि संसदीय दलको नेता उठ्दै गर्दाखेरिमा नि शेखर कोइरालालाई त्यो कुराको जिम्मेवारी दिएर आफूले चाहिँ सपोर्टिभ भूमिका निर्वाह गर्नुभएको भए आज शेखर कोइराला स्प्लिट हुनुहुँदैन थियो कमसेकम शेखर कोइरालाले त म त्यो प्यानल छोडी मात्रै भन्न नसके हो नि समर्थन त देवाकै गरिरहनु भएको छ नि त हरेक कुराहरूमा भोलिको भविष्य चाहिँ नि आफ्नो प्यानलमा नदेखिसकेपछि उहाँ फेरि यतैतिर लम्किन लाग्यो हो कि जस्तो देखिराखेको छ जस्तो पहिला चाहिँ रामचन्द्र पौडेलले नि त्यही गर्नुभयो किन भन्दा उहाँ पनि त अब चाहिँ कोइराला प्यानल चलाएरै बस्नु भएको थियो होइन पछि कोइराला प्यानलमा चाहिँ सधैँ अपोजिसन भएर किन बस्ने अब बस चाहिँ बरू राष्ट्रपति पाउँछ भने जान्छु जा भन्ने हिसाबले जानु जानुभयो राष्ट्रपति पाउनु भयो त्यस्तै प्रलोभनमा चाहिँ शेखर पनि पर्नुभयो होला अथवा उहाँलाई पनि लाग्यो होला एउटा उमेर सम्पन्न भइसकेका मान्छे सत्तरी बहत्तर वर्षको उमेर भइसकेका मान्छे त अब धेरै समय पनि छैन राजनीति गर्ने एक्टिभ राजनीति गर्ने होइन अब केही न केही एउटा पदको लागि पनि छौँ भन्ने त भयो होला अब उतातिर फेरि अर्को अब चाहिँ नि अब उहाँ चाहिँ शेरबहादुर देवालले चाहिँ अब ठिक छ तपाईँ आउनुहोस् न अर्को चाहिँ सबै तपाईँ नै हो महामन्त्री आर्जुलाई बनाऊ वाल भनेर चाहिँ त्यो सेटिङ गर्नु भए पनि हुनसक्छ होइन मेरो देखाइमा त त्यो त्यो छ किन भन्दा उहाँले यदि गगन थापाले ढिलो गरेर पार्टी फुटाउन ढिलो गर्नुभयो भने जति सक्दो छिटो पार्टी फुटाउन सक्नु भएन भने उहाँले आफ्नो स्ट्यान्ड कायम गर्न सक्नुहुन्न किन भन्दा चाउने कुरा छ किन केका लागि पार्टी नफुटाए त के का लागि तपाईँ हिजो के अरे छप्पन्न सालमा शेरबहादुर देवालले किन पार्टी फुटाउनु भएको त्यसैको लागि किन भन्दा सधैँ एउटाको चाहिँ वर्चस्व भइरहे भइसकेपछि त पार्टीभित्र त एउटा एउटाले बनाएको त होइन पार्टी त भनेको अहिले नेपाली काङ्ग्रेस रहेर चाहिँ नेपाली काङ्ग्रेसमा नै रहेर चाहिँ गगन थापा नेपाली काङ्ग्रेसको संसदीय दलको नेता बन्न सक्नुहुन्न भने कुनै पनि हालत सक्नुहुन्न तर शेरबहादुर देवा त बन्नुभएको थियो फेरि जति बेला गिरिजाप्रसाद कोइरालाको दबदबा थियो त्यति बेला भनेर स्वयं गगन थापाले नै भन्यो होइन त्यति बेला त शेर अब त्यति बेला त शेरबहादुर देवालाई त गिर्जाप्रसाद कोइरालाले बनाउनु भएको हो नि त बनाउनु भएको थियो र म बन्नुभएको थियो त पछि बोल्नु सक्नु भनेको गगन थापाले पार्टी फुटाउनु पर्छ पर्छ कि त शबहादुर देवका अघि नतमस्तक नतमस्तक हुनुपर्छ त्यो बाहेक उसले कुनै उपाय देखिँदैन त्यो बाहेक केही पनि उपाय देखिँदैन उहाँले हो प्रयास त गर्नुहुन्छ अब त्यो निरर्थक प्रयास मात्रै गरिरहने हो भने त गरिरहनुहोस् केही पनि फरक पर्दैन तर सार्थक प्रयास गर्ने हो भने चाहिँ कि त तपाईँले पार्टी नै फुटाउने एउटा दुस्साहस गर्नुपर्छ होइन होइन कुनै बेला कुनै कुनै बेला अब यसमा अनुठुमान्नु पर्ने केही पनि छैन किन भन्दा तपाईँको तपाईँको उहाँ चाहिँ शेरबहादुर देवले वा, पनि पार्टी फुटाकै हो तपाईँको सल्लाह पनि हो गगन थापालाई पार्टी फुटाउनुहोस् भन्ने मैले त धेरैचोटि तपाईँहरू जस्तै मिडियाबाट धेरैचोटि बोलिसकेको छु यस्तो कुराहरू किन भन्दा तपाईँको गन्तव्य यदि तपाईँले काङ्ग्रेसलाई साँच्चै सुधार गरेर लाने र शेरबहादुरको चङ्गोबाट आउट गर्ने अथवा शेरबहादुर अथवा आर्जु देवाहरू जस्तोबाट चाहिँ आउट गर्ने हो भने कङ्ग्रेसलाई मुक्त गर्ने हो भने तपाईँले पार्टी फुटाउनुको विकल्प कुनै पनि छैन नत्र भने शेरबहादुर देवा त अझ तिन वर्ष साढे वर्ष त उहाँ चाहिँ अझ पार्टी सभापति हुनुहुन्छ सके चाहिँ उहाँले अर्को अर्को एक वर्ष थप्नुहुन्छ पार्टी फुटाउँदै नि पार्टी फुटाउनुहोस् भनेर पार्टी फुटाउँदाखेरि नि अहिले त नयाँ नयाँ पार्टीहरू आइरहेछन् ती नयाँ पार्टीसँगको प्रतिस्पर्धा गगन थापाको समूहले गर्न सक्छ यसो क्या सर प्रजातन्त्रमा प्रतिस्पर्धा गर्न सक्नु मात्रै पनि ठुलो कुरो होइन क्या पार्टीको नै नैतिकता निष्ठा अनुशासन योगदानका कुराहरू हुन्छन् कमसेकम एउटा स्ट्रक्चर त्यो निर्माण भइसकेपछि त त्यो पार्टीले त एउटा जीवन्त रूप लिन्छ नि त अहिले पो नलेला तपाईँले भने जस्तो अहिले पार्टी फुटाउँदा यति बेला कङ्ग्रेस कमजोर होला नलेला त्यो त्यो गन्तव्यसम्म नपुग्ला अलग कुरा तर त्यो भित्र एउटा अनुशासन निष्ठा अब अब चाहिँ लगानी एउटा चाहिँ नि अब योग्य नेतृत्वहरूले ठाउँ पाउने हो भने त भोलि भविष्य त राम्रो हुनसक्छ नि त पार्टीको पार्टी फुटाउने कुरा गगन थापाले गर्नुभयो या तपाईँले अहिले जे सल्लाह दिइरहनु भएको छ यो सल्लाह अनुसारमा अघि बढ्ने हो भने अहिले गगन थापाका पक्षमा जति मान्छेहरू देखिन्छन् नि नेपाली ने काङ्ग्रेसमा त्यति मान्छे आउँछन् गगन थापातिर जति आउँछन् प्रयास गर्नुहोस् पार्टी फुटाउनुहोस् त्योभन्दा अरू उपाय छैन अरू कुनै उपाय छैन तपाईँले शेरबहादुरको चङ्गुलबाट कुनै पनि हालतमा पार्टीलाई आउट गर्न सक्नुहुन्न तपाईँ आफै त्यो चाहिँ नि त्यहीँ हराउनुहुन्छ त्यही कहीँ कुनै नि बेला हराउनुहुन्छ त्यति बेला पार्टीहरू अझ हुन्छ नि जो एक भए एक ढिक्का रहिरहे भनेदेखि पो राजनीति बलियो राम्रो हुन्छ होला होइन तपाईँहरू जस्तो विश्लेषकले पार्टी फुटाउने सल्लाह जो दिइरहनुहुन्छ यसले भन्छ नि लोकतन्त्र कमजोर हुन्छ होइन तपाईँ चाहिँ के भन्नुहुन्छ बहुल त्यस्तो बहुलवादमा अनुशासनमा बसेका पार्टीहरूबाट कहिले पनि लोकतन्त्र कमजोर हुँदैन बहुलवाद भनेकै त्यही हो किन भन्दा हरेक दलका छुट्टा छुट्टै बाद हुन्छन् छुट्टा छुट्टै विचार हुन्छन् छुट्टा छुट्टै सिद्धान्त हुन्छन् छुट्टा छुट्टै गन्तव्य हुन्छ र सबैको गन्तव्य चाहिँ एउटै हुन्छ एउटा गन्तव्य चाहिँ सबैको साझा हुन्छ देश जनता र समृद्धि यो चाहिँ होइन राष्ट्रियता यी सबै कुराहरूमा चाहिँ सबैको एउटै गन्तव्य हुन्छ त्यस कारणले गर्दा पार्टी बढी हुँदैमा लोकतन्त्र कमजोर हुने पार्टी फुट्दैमा लोकतन्त्र कमजोर पार्टी फुटाएर अनुशासन कमजोर भयो भने मात्रै लोकतन्त्र कमजोर हुने हो लोकतान्त्रिक पार्टीको अनुशासन अहिले नयाँ पार्टीहरू पनि आएछन् अब केही नयाँ पार्टीहरू पनि जन्मदैछन् भन्ने हल्ला पनि छ होइन गगन थापाले पार्टी फुटाएर अब प्रश्न भन्दाखेरि रवि लामिछाने डाक्टर स्वर्णे वागलेहरूको जो पार्टी छ त्यो पार्टीसँग मिल्ने या त्यो पार्टीको नेतृत्व तहमा रहेर काम गर्ने या होइन त्यो होइन अलग्गै जाने के के गर्ने होइन त्यो त अब पार्टीमा त देख्नु भएन अब छत्तिसको आँकडा भएको कम्युनिस्ट र कङ्ग्रेस त मिलेको अवस्था छ चुनावमै पनि मिलेर लडे होइन सत्ता मिलेरै चलाइराखेका छन् भने अब चाहिँ नि रवि लामिसानेको पार्टी त यसै पनि प्रजातान्त्रिक पार्टी हो भनेर उहाँहरूले घोषणा गरि नै लानु भएको छ नि के फरक पर्छ त होइन उहाँहरूसँग कोर्डिनेसन गर्दा पनि फरक पर्दैन अलग दलको रूपमा कोर्डिनेसन गर्दा पनि फरक पर्दैन अथवा भोलि पार्टी मिलाउनु गर्दा पनि फरक पर्दैन पर पर के फरक पर्छ त एउटा दक्षिणपन्थी पार्टी अर्को दक्षिणपन्थी पार्टीसँग मिल्छ के फरक पर्छ गएको गएको चुनावमा रोविलामी छानेर गगन थापाको त्यो भित्रै साँठ छ कि भनेर केहीले त्यो आशङ्का पनि गरे होइन अहिले तपाईँलाई त्यस्तो लाग्छ गगन थापा र रवि लामी छानेहरू एक ठाउँमा आउन सक्नुहुन्छ आउने सम्भावना छ होइन यस्तो हुन्छ क्या पार्टीमा विचार मिलिसकेपछि बिपी कोइरालले पनि भन्नुभएको छ नि सिद्धान्त र विचार मिल्छ भने त्योसँग कोर्डिनेसन गर्न सकिन्छ तर जोसँग विचार र सिद्धान्त मिल्दैन त्योसँग कोर्डिनेसन गर्न सकिँदैन जस्तो फुटेको होइन हेर्न सकिँदैन भने जस्तै बिपी कोइरालाले भन्नै भएको छ नि होइन प्रष्टै छ नि त्यो कुरा त विचार र सिद्धान्त मिल्छन् त जहिले पनि कोर्डिनेसन हुन्छ जस्तो राजा पनि दक्षिणपन्थी होइन अब चाहिँ दल उनीहरूको का नेपाली काङ्ग्रेसको दल पनि दक्षिणपन्थी भएको कारणले राजा र मेरो घाँटी जोडिएको छ भनेर उहाँले भन्नुभयो भन्नु भएको छ त राष्ट्रियताको सवालमा राजाको र मेरो घाँटी जोडिएको छ भनेर बिपीकरणले भनेकै कुरा हो नि भएपछि राजासँग मिल्नु हुने अर्को प्रतिस्पर्धी दलसँग मिल्ने नहुने भन्ने कुरा छ र भने केही समस्या कुरै होइन नि मैले के भनिरहेको थिएँ रवि लामी र गगन थापाहरू एक ठाउँमा उभिन सक्नुहुन्छ त्यो सम्भावना देख्नुभएको होइन नसक्ने कुरा केही पनि छैन होइन सम्भावना कति होइन सम्भावना किन नहुनु मैले अघि भनिसकेँ त छत्तिसको आँकडा भएको जस्तो सिद्धान्त र दर्शनकै हिसाबले पनि कङ्ग्रेस र अब चाहिने कम्युनिस्टको दर्शन सिद्धान्त भनेको त उत्तर र दक्षिणको ऊ हो नि होइन र भने हो नि जस्तो उत्तर र दक्षिण ध्रुव चाहिँ त कुनै बेला आएर मिलान गर्न सकियो भने त यो त उत्तर र दक्षिण धर्व ध्रुव त होइन यो त दुईटै दक्षिण ध्रुव हो केही नै फरक पर्दैन यसमा मिल्न सक्छन् मिल्न पनि सक्छन् मिलेँ भने अनौठो हुँदैन त कुनै अनौठो हुँदैन हस् आजका लागि कुराकानी त्यो गरौँ समय दिनुभयो धेरै धन्यवाद हस् मेरो विचार संरेषण गर्न दिनुभयो तपाईँ लगायत तप, तपाईँ तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो धन्यवाद हस् आदरणीय दर्शक विन्ध हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक राजेन्द्र पाठकसँग उहाँसँगको यो कुराकानी कुराकानीसँगै आजको प्रेसको यो विशेष भिडियो सम्वाद अहिलेका लागि सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला Namaskar.